विद्यार्थी भाइ बहिनीहरू, यो छोटो भिडियोमा सबैलाई स्वागत गर्न चाहन्छु। हामी यो लकडाउनको समयमा घरै बसी यो घरमा उपलब्ध भएका सामग्रीहरूको साथमा यो सामाजिक सञ्जालमा जोडिएका छौँ। अवश्य पनि यसबाट भाइ बहिनीहरूले पनि घरमै बसेर केही जानकारी प्राप्त गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछु। र विशेष गरी व्याकरण अन्तर्गतको काल शीर्षकमा हामी आज केही चर्चा गर्नेछौँ यो आजको भिडियोमा। विद्यार्थी भाइ बहिनीहरू, काल भन्नाले प्राय धेरैलाई सजिलो हुन्छ, सजिलो लागेको हुन्छ। काल भनेको समय हो। यो अनेकार्थी शब्द पनि हो भाइ बहिनीहरू। काल भन्नाले मृत्यु पनि हुन्छ र समय पनि हुन्छ। हामी यहाँ चाहिँ समय, काल शीर्षकमा समय भन्ने यो अर्थमा काललाई पढ्दैछौँ, अर्थ्याउँदैछौँ। काल भनेको के त? काल भन्नाले खास त समय हो। त्यो समय कसरी बुझिन्छ? अब वाक्यमा कुन काल हो भन्ने कुरा कसरी बुझ्न सकिन्छ, कुन काल हो भन्ने कुरा कसरी चिन्न सकिन्छ भन्ने सन्दर्भलाई यो खास गरी यहाँनिर एकचोटि हेर्नुहोस् तपाईहरूले भाइ बहिनीहरू। यहाँ मैले लेखेँ ऊ घर, यहाँ लेखेँ ऊ घर, यहाँ लेखेँ ऊ घर। भाइ बहिनीहरू, यो के बुझियो त? के भन्न खोजेको हो भन्ने कुरा बुझिएन। जब ऊ घर, यहाँ यो आयो, मैले लेखेँ गयो लेखेँ, ऊ घर यहाँ जान्छ लेखेँ, ऊ घर यहाँ जाने छ भनेर लेखेँ। अब यहाँ बल्ल बुझियो कि ऊ घर गयो, पहिले गइसकेको रहेछ भन्ने कुरा, पहिले भएको कामको समय बुझियो। ऊ घर जान्छ भन्ने बित्तिकै अहिले अब तत्काल जाने कुरा बुझियो, र जानेछ भन्ने बित्तिकै पछि हुने भविष्यको कुरा बुझियो। जब यो के आयो त? के आएपछि समय बुझियो त? यो क्रियापद। अवश्य पनि भाइ बहिनीहरू, ठिक छ तपाईहरूले भनेको। अब यो क्रियापद आएपछि के बुझियो त? समय बुझियो। त्यसैले क्रियापदले बुझाउने समयलाई नै काल भनिन्छ। क्रियापदले बुझाउने समयलाई नै काल भनिन्छ। हो, हेर्नुहोस् त, यो क्रियापद नआउन्जेल कुन कतिखेरको हो, कुन समयको हो भन्ने कुरा बुझिएको थिएन। अब यहाँ जब क्रियापद आयो, पहिले भएको काम, अब हुने काम, पछि हुने काम भन्ने कुरा बुझियो। त्यसैले यो क्रियापदले बुझाउने समयलाई नै काल भनिन्छ। अब काल कति किसिमका हुन्छन् त भन्ने सन्दर्भमा आजभोलि अब व्याकरणहरूमा आजभोलिको नयाँ व्याकरण अनुसार भनौँ, काललाई दुई भागमा बाँडिएको पाइन्छ। भूतकाल र अभूतकाल भनेर बाँडिएको पाइन्छ। भूतकाल, बितेको समयलाई भूतकाल भनेर, र अहिले चलिरहेको र पछि हुने समयलाई अभूतकाल भनेर राखिएको पाइन्छ। तथापि हामीले सानैदेखि पढ्दै आएको कालका तीनटा प्रकार, भूतकाल, वर्तमानकाल र भविष्यकाल स्मरण गर्दा सम्झिँदा पनि केही फरक पर्दैन, त्यसै अनुसार जाँदा पनि हुन्छ। अब हामीले यो काल कसरी चिन्ने त? कुन काल हो? भूतकाल हो अथवा वर्तमानकाल हो अथवा भविष्यकालको यो वाक्य हो भन्ने कुरा कसरी चिन्ने त भन्ने सन्दर्भलाई यो काल जनाउने विभिन्न प्रत्ययहरू हुन्छन्। अघि नै हामीले भन्यौँ क्रियाबाट नै काल चिन्ने हो। त्यसैले अब क्रियाबाट चिन्नु पर्दा क्रियामा के हुँदा कुन काल हुन्छ त भन्ने कुरालाई हामी यहाँ जोड्दैछौँ। जस्तै कि यहाँ भूतकाल भनेर लेखेँ मैले। भूतकाल चिन्नका लागि क्रियामा के जोडिएको हुनुपर्छ त भन्दा क्रियामा यो, इ, ए, यौ, इस, इन र नु भयो। यदि धातुमा यी प्रत्ययहरू जोडिएर आएका छन् भने त्यसलाई के भनिन्छ त? भूतकाल भनिन्छ। अब यो, इ, ए, यौ, इस, इन र नु भयो। यस किसिमका यी प्रत्ययहरू धातुमा जोडिएर आएको खण्डमा यसलाई के भनिन्छ? त्यो वाक्य अथवा त्यो क्रियापद भूतकालको हो। अब मुख्य कुरा के भने भाइ बहिनीहरू, यो केसँग जोडिन्छ त भन्ने सन्दर्भ मुख्य हो।
धेरै विद्यार्थीहरूलाई अप्ठ्यारो पर्ने, धेरै विद्यार्थीहरूलाई गाह्रो पर्ने विषय यो पनि हो। अब विशेष गरी अब नेपाली मातृभाषी अथवा अझै भनौँ दोस्रो भाषी नेपालीहरूलाई विशेष गाह्रो पर्ने यो उनसँग के लाग्छ भन्ने यो कुरा चाहिँ विशेष कुरा हो भन्ने मलाई लाग्छ। त्यसैले यो कुरा एकदमै ख्याल गरेर भाइ बहिनीहरूले याद गर्नुभयो भने अवश्य यसले ठुलो फाइदा पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। जस्तै यो केसँग लाग्छ त भूतकालमा भन्दा यो भनेको विशेष गरी सर्वनामहरूबाट हामी यसलाई छुट्याउने गरौँ। यो भनेको उ, यो, त्यो, उ, यो र त्योसँग विशेष गरी यो लाग्ने गर्छ। यो पुलिङ्गमा लाग्ने गर्छ, पुलिङ्गमा। उ, यो र त्यो पुलिङ्ग, उ, यो र त्यो पुलिङ्गमा यो लाग्छ। जस्तै उ घर गयो, खायो, बस्यो, पढ्यो, हिँड्यो, डुल्यो, आयो। त्यस्तै उ, यो र त्यो। अब यो शेषमा स्त्रीलिङ्गमा के लाग्छ त? यो स्त्री लेखेँ मैले यहाँ, हेर्नुहोस्। स्त्रीलिङ्गमा इ। उ गई, खाई, पढी, बसी। जस्तै राम गयो, सीता गई। अब यो अनादरमा है, फेरि यो अनादरमा उ, यो, त्यो पुलिङ्ग, उ, यो, त्योमा स्त्रीलिङ्गमा इ, पुलिङ्गमा यो, स्त्रीलिङ्गमा इ। त्यस्तै मसँग ए लाग्छ। म घर गए, ए लाग्छ। यो मसँग चन्द्रबिन्दुवाला हेर्नु होला, यसमा धेरै विद्यार्थीहरूको गल्ती भएको हुन्छ। यो चन्द्रबिन्दु लागेन, अगाडि सब्जेक्ट म छ, कर्ता म छ भने त्यो गल्ती हुन्छ, त्यो वाक्य नै काटिन सक्छ। त्यसैले यो चन्द्रबिन्दु लाग्ने र नलाग्ने अलिक ख्याल गर्नु होला। मसँग चन्द्रबिन्दु लागेको प्रयोग हुन्छ। गए, खाए, बसे, पढे, डुले, हिँडे। त्यस्तै ए, उनीहरू, तिनीहरू, उनीहरू, तिनीहरूसँग ए लाग्छ। यो बहुवचनमा उनीहरू गए, खाए, उनीहरूले पढे, हिँडे, आए, बसे, डुले, ए, उनीहरू, तिनीहरूसँग ए लाग्छ। र उनी, तिनी पुलिङ्गी आयो भने पनि ए नै लाग्छ। उनी, तिनी, बुढा गए हैन, बुढा मरे आदि। त्यसैले अब यो ख्याल गरौँ, यौँ हामीसँग लाग्छ, हामीसँग यौँ लाग्छ। गयौँ, खायौँ, बस्यौँ, पढ्यौँ, डुल्यौँ। यो चन्द्रबिन्दु भएन हामीसँग भने त्यो वाक्य गल्ती हुन्छ र पुरै वाक्य काटिन सक्छ। त्यसैले यो चन्द्रबिन्दुको ख्याल गर्नुहोस् है भाइ बहिनीहरू। अब यौ, यो तिमी अथवा तिमीहरूसँग यौ लाग्छ। तिमी गयौ, खायौ, एक वचनमा पनि र यसमा बहुवचनमा पनि। गयौ, तिमी गयौ, खायौ, पढ्यौ, बस्यौ, डुल्यौ, हिँड्यौ, यो आदि यौ लाग्छ। त्यस्तै तसँग इस लाग्छ। त गइस, खाइस, बसिस, पढिस, डुलिस पछाडि त्यो धातुमा इस जोडिएपछि तसँग लाग्ने क्रियापद बन्छ। त्यस्तै इन, उनी, तिनीसँग यो स्त्रीलिङ्गमा ख्याल गर्नु होला भाइ बहिनीहरू। उनी, तिनी स्त्रीलिङ्गमा। उनी गइन्, खाइन्, बसिन्, पढिन्, डुलिन्, उनले यसो भनिन् आदि। अब यो उनी, तिनी पुलिङ्गमा मैले अघि नै उद्घोष गरेको छु, अघि नै भनेको छु। उनी, तिनी पुलिङ्ग भयो भने यो बहुवचनवाला हुन्छ। जस्तै बुढा मरे, बुढी चाहिँ मरिन्। उनी यो सामान्य आधारमा यस अनुसार हुन्छ। नु भयो। अब यो नु भयोमा तपाईँ, हजुर, यहाँ, उहाँसँग यो उच्च आधार भनिन्छ। यो उच्च आधारमा नु भयो। तपाईँ जानुभयो, खानुभयो, बस्नुभयो, हिँड्नुभयो, डुल्नुभयो, पढ्नुभयो, आउनुभयो, नु भयो लाग्दछ। यो तपाईँ, हजुर, यहाँ, उहाँसँग। अब यो कहिले कता कति व्याकरण बुकहरूमा राखिएको पाइन्छ। अत्युच्च आधारको कुरा मैले यहाँ गरिन, बक्सनु भयो हुन सक्छ। अब यो व्याकरणमा प्राय जसो 3टा आधारको मात्रै चर्चा गरिएको पाइन्छ प्राय। त्यसैले निम्न, मध्यम र उच्च आधारको क्रियापदहरू मात्रै मैले प्रस्तुत गरेको छु यहाँ। त्यसैले अब यो यी सर्वनामहरूसँग यसरी यी प्रत्ययहरू लागे भने यसले भूतकाल जनाउँछ। कति सजिलो छ हेर्नुहोस् त। धातुमा यी प्रत्यय लाग्दा भूतकाल। उनसँग के लाग्छ मुख्य कुरा हो है, सम्झिनुहोस्। अब त्यस्तै वर्तमान कालसँग के लाग्छन्
वर्तमान कालमा यसैको तल म लेख्दैछु यो वर्तमान। यो वर्तमान कालमा यो त्यो पुलिङ्गमा के लाग्छ? अब हो छ, जान्छ, खान्छ, बस्छ, डुल्छ। यसमा स्त्रीलिङ्गमा के लाग्छ? छे, जान्छे, खान्छे, बस्छे, डुल्छे, पढ्छे, हिँड्छे, आउँछे, बोल्छे, छे लाग्छ। त्यस्तै मसँग छु लाग्छ, जान्छु, खान्छु, बस्छु, पढ्छु। त्यस्तै तिनीहरूसँग यो वर्तमान कालमा छन् लाग्छ, जान्छन्, खान्छन्, बस्छन्, पढ्छन्, हिँड्छन्, डुल्छन्। हामीसँग छौँ लाग्छ, हैन, छौँ लाग्छ। अनि त्यस्तै तिमी अथवा तिमीहरूसँग, यसमा अलिकति ख्याल गर्नुहोस् है भाइ बहिनीहरू। तिमी अथवा तिमीहरूसँग यसमा छौ लाग्छ, जान्छौ, खान्छौ, बस्छौ, पढ्छौ, डुल्छौ, हिँड्छौ, आउँछौ, हैन। अब यो पुलिङ्गमा यो छौ नै लाग्छ। पुलिङ्गमा तिमी एक वचनमा, बहुवचनमा त छौ लाग्ने नै भयो। अनि पुलिङ्गमा एक वचनमा तिमी जान्छौ नै हुन्छ। यदि तिमी स्त्रीलिङ्ग भयो एक वचन भने त्यसमा छेउ लाग्छ, ख्याल गर्नुहोस्। तिमी जान्छेउ, खान्छेउ, बस्छेउ, डुल्छेउ, हिँड्छेउ, यो तिमीसँग एक वचनमा छेउ लाग्छ। त्यस्तै तसँग पुलिङ्गमा दुईटैमा इस लाग्यो, गइस, खाइस, पढिस, डुलिस, बसिस। अब वर्तमान कालमा यसमा तसँग के लाग्छ त भन्नु होला भने, अब छस, यो पुलिङ्गमा छस लाग्छ। हेर्नुहोस् है, यो पु लेखेको मैले पुलिङ्ग लेखेको छु, छस लाग्छ। र यो तसँग स्त्रीलिङ्ग एक वचन छ भने छेस लाग्छ है। यसमा ख्याल गर्नु होला। यो स्त्रीलिङ्ग भनेर मैले यहाँ लेखेँ, स्त्रीलिङ्गमा छेस, पुलिङ्गमा छस, तसँग स्त्रीलिङ्गमा छेस लाग्छ। त्यस्तै अब इन, यो स्त्रीलिङ्गमा इन यहाँ छ भूतकालमा, उनी तिनीसँग स्त्रीलिङ्गमा वर्तमान कालमा के लाग्छ त भन्नुहोस् त? छिन्, जान्छिन्, खान्छिन्, बस्छिन्, पढ्छिन्। अब यसमा यो तपाईँ हजुर यहाँ उहाँसँग वर्तमान कालमा के लाग्छ त? नु, हुन्छ, जानुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, पढ्नुहुन्छ, डुल्नुहुन्छ, आउनुहुन्छ, आदि आदि। अब यस्तै भविष्यत कालमा के लाग्छ हेर्नुहोस् त? यो भविष्यत कालमा यसैको तल म लेख्दैछु ने छ। अब नेछका रूपहरू लागेपछि भविष्यत काल हुन्छ। त्यो भाइ बहिनीहरूले पनि पढ्नु भयो होला अवश्य पनि। यो त्योसँग पुलिङ्गमा नेछ लाग्छ, जानेछ, खानेछ, बस्नेछ, पढ्नेछ। त्यस्तै यसमा नेछे लाग्छ, जानेछे, खानेछे। सबैको अगाडि ने जोड्दै जानुस्, पुरा मिलिहाल्छ। ने छु, ने छन्, त्यस्तै ने छौँ, हैन, ने छौँ। अब यो यसको ने छौ, त्यस्तै ने छेउ, स्त्रीलिङ्गमा ने छेउ, ने छस यो पुलिङ्गमा, अनि स्त्रीलिङ्गमा ने छेस भविष्यतमा हेर्नुहोस्। अब यसमा ने छिन्, जाने छिन्, खाने छिन्, बस्ने छिन्। त्यस्तै यसमा यो आधारमा के हुन्छ? नु, हुने छ, जानु हुनेछ, खानु हुनेछ, बस्नु हुनेछ, पढ्नु हुनेछ, डुल्नु हुनेछ, आउनु हुनेछ, आदि। अब यसरी भूतकाल, वर्तमान काल र भविष्यत काल हामीले यी क्रियापदमा लाग्ने ती प्रत्ययहरू जो धातुमा लाग्छन् र क्रिया बन्छ, त्यो क्रियाबाट हामीले यो कुन कालको क्रिया हो अथवा कुन कालको वाक्य हो भन्ने कुरा चिन्न सक्दछौँ। अब यो त भयो काल चिन्ने तरिका भाइ बहिनीहरू। अब हामीले मुख्य जानुपर्ने ठाउँ कहाँनिर हो त भन्दा कालका पक्षहरूमा जानुपर्ने हो। कालका पक्षहरू के हुन् त? हामीले पक्कै पनि सानै क्लासदेखि पढेको हुनुपर्छ। कालका कतिवटा पक्षहरू छन् अथवा पक्ष भनेको के पहिले म यहाँ बताइदिँदैछु। पक्ष भन्नाले के बुझिन्छ त भन्दा यो पक्ष भनिन्छ कालका पक्षहरू। अब यो जस्तै एउटै कालमा हेर्नुहोस् त यहाँ ऊ घर जान्छ एउटा वाक्य लेखे, ऊ घर जाँदैछ अर्को वाक्य लेखे, ऊ घर गएको छ। यो तीनटा वाक्य लेखा छु मैले यहाँ। अब यहाँनिर अवस्था हेर्नुहोस् त भाइ बहिनीहरू। यहाँ हामीले लेखा छौँ वर्तमान कालमा छ का रूपहरू लागेपछि वर्तमान काल हुन्छ। यहाँ जान्छ, जाँदैछ, गएको छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ। त्यसैले यी तीनवटै यो वाक्यहरू कुन कालका होला नि त? अनुमान गर्नुहोस् त।
अवश्य पनि छ लागेपछि तिनवटै वर्तमान कालका हुन्। अब अवस्था ख्याल गर्नुहोस्, ऊ घर जान्छ, गएको छैन, हिँडेको छैन, जान ठिक्क परेछ, झोला मिलाइसकेको छ, अब हिँडिहाल्छ, अहिले हुने काम, यो पनि वर्तमान काल। ऊ घर जाँदैछ, हिँडिसक्यो, यहाँबाट बाटोमा छ, ठाउँमा पुगेको छैन, घरमा पुगेको छैन, बाटोमा छ, त्यो पनि के भयो? वर्तमान काल। ऊ घर गएको छ, घर पुगिसकेको कुरा छ होइन, गइसकेको छ, त्यो पनि वर्तमान काल। अब हेर्नुहोस् त, हिँडेकै छैन, हिँड्न आँटेको पनि वर्तमान काल, अनि हिँडिसक्यो बाटोमा भएको पनि वर्तमान काल, अनि पुगिसकेको पनि वर्तमान काल। त्यसैले समय, त्यो काल पनि एउटै कालमा पनि अवस्था फरक फरक हुँदो रहेछ। त्यसैले त्यो समयभित्रको पनि समय भनिन्छ, कालभित्रको पनि काल भनिन्छ, त्यसलाई नै के भनिन्छ? पक्ष भनिन्छ। त्यसैले तोकेर देखाउने समय जुन हो, अथवा त्यो अवस्था कुन काम कतिखेर कस्तो अवस्थामा भयो, हुन्छ अथवा हुनेछ भनेर तोकेर देखाउने जुन समय हो, त्यसलाई नै कालका पक्ष भनेर भनिन्छ। कालका पक्षहरू कति किसिमका छन् त भाइ बहिनीहरू? पढ्नुभएको होला अवश्य पनि, पक्षहरू कति किसिमका छन्? अब यहाँ हेर्नुहोस् एकचोटि, पक्षहरू कति किसिमका छन् भने कालका पक्षहरू 5 किसिमका कालका पक्षहरू हामी हेरौँ। यहाँ 1 नम्बरमा मैले लेखेँ, यहाँ सामान्य पक्ष। अब अर्को 2 नम्बरमा लेखेँ अपूर्ण पक्ष। अर्को लेखेँ 3 नम्बरमा पूर्ण पक्ष। अर्को 4 नम्बरमा लेखेँ अज्ञात पक्ष। 5 नम्बरमा लेखेँ, पक्ष नै भनौँ यहाँ, 5 नम्बरमा लेखेँ अभ्यस्त पक्ष। अब यसरी यी 5 किसिमका सामान्य, अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त। अब यसमा हेर्नुहोस् है त, अब सामान्य पक्ष भनेको के त भन्दा, सामान्य भनेको साधारण हो, सामान्य सजिलो सहज हो, सामान्य सरल हो। त्यसैले सामान्य पक्ष भन्ने बित्तिकै अब हामी विशेष गरी भाइ बहिनीहरू कसरी बनाउने भन्ने पक्षमा जाउँ। हामी यो सामान्य पक्ष कसरी बनाउने त भन्ने त्यो सन्दर्भमा जाउँ। सामान्य पक्ष भन्ने बित्तिकै हामीले त्यो क्रिया, त्यो वाक्यमा चाहिँ नि, त्यो क्रियामा यी हामीले माथि उल्लेख गरेका यी प्रत्ययहरू लागेको, त्यो धातुमा ती प्रत्यय लागेको मात्रै क्रियापद छ भने त्यसलाई त्यो कालको सामान्य पक्ष भनिन्छ। अब जस्तै यी प्रत्यय लागेको छ भने त्यसलाई सामान्य भूत भनियो। जस्तै राम घर गयो, ऊ घर गयो, ऊ घर गई, मैले भात खाएँ हैन, उनीहरू आए, यसरी चाहिँ नि यो यी प्रत्ययहरू लागेको क्रिया मात्रै छ भने त्यसलाई सामान्य भूत भनियो। अनि यी लागेका प्रत्यय छ, छे, छु जस्ता यी प्रत्यय लाग्यो भने सामान्य वर्तमान भनियो। जानेछ, खानेछ जस्ता प्रत्यय लागेको क्रिया मात्रै छ भने त्यसलाई सामान्य भविष्यत भनियो। यसरी यो सामान्य पक्ष तीनवटै कालमा हुन्छ, सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्यत। त्यसैले यो सामान्य पक्ष बनाउन कुनै गाह्रो छैन, यिनै प्रत्ययहरू लगाइदिएको क्रिया राखिदिएपछि सामान्य पक्ष भइहाल्यो। त्यसैले यी माथि काल जनाउने प्रत्यय मैले लेखेँ यहाँ, काल जनाउने प्रत्ययहरू लागेका क्रियापद मात्र राख्ने। यो कुरा सम्झिनुहोस् भाइ बहिनीहरूले यो सामान्य पक्ष बनाउनका लागि। अब अपूर्ण भन्ने बित्तिकै पुरा नभएको यो थाहा छ हामीलाई। त्यसैले पुरा नभएको कुनै पनि काम स्टार्ट भयो, सुरुवात भयो, थालनी भयो, तर पुरा भएको छैन भनेर जनाउने त्यो अवस्थालाई नै अपूर्ण पक्ष भनिन्छ। यो शब्दबाट नै थाहा हुन्छ, शब्दको अर्थबाट नै थाहा हुन्छ, अपूर्ण, पुरा नभएको, थालियो तर पुरा भएन त्यो निश्चित समयमा। अब यो कसरी बनाउने त भन्ने, अब यो तै दै प्राय जसो धेरै ठाउँमा यही नै राखिएको पाइन्छ, तै दै। अब यो यसमा तै दै जुन राखिएको छ प्लस अब त्यसपछि यो कुन काल जनाउने प्रत्यय लागेको क्रिया हुन्छ, तै दै। अब यो पनि तीनवटै कालमा हुन्छ, अपूर्ण भूत, अपूर्ण वर्तमान र अपूर्ण भविष्यत। अब यो तै दै पछि अब यसमा रहेको, रहेका, गइरहेको, खाइरहेको, खाइरहेका, गइरहेकी, बसिरहेकी, रहेको, रहेका, रहेकी पनि राखिएको पाइन्छ। तोदो, जाँदो, खाँदो छ, बस्दो छ, यो पनि राखिएको पाइन्छ। तथापि अब हामीले स्मरण गर्नका लागि, सजिलोका लागि दै मात्रै सम्झिए पनि फरक परेन, तै दै। तै दै भन्दा पछाडि अब जस्तै ऊ घर जाँदै,
दैले अपूर्ण पक्ष जनायो। अब थियो आयो यहाँ भने के भयो त? थियो आयो भने अपूर्ण भूत भयो। त्यस्तै जाँदै अब यहाँ छ आयो भने के बुझियो त? अपूर्ण वर्तमान आयो। जाँदै हुनेछ आयो भने के बुझिन्छ त? अपूर्ण भविष्य। दैदै भन्दा पछाडि जुन कालको क्रिया आउँछ त्यही कालको अपूर्ण पक्ष हुन्छ। त्यस्तै अपूर्ण पक्ष भन्ने बित्तिकै कुनै पनि काम पूरा भएको अवस्था जनाउने पक्ष, त्यसलाई नि के भनिन्छ? पूर्ण पक्ष। त्यसैले अब पूर्ण पक्ष भन्ने बित्तिकै हामीले बनाउने कसरी त भन्दा यसमा एको एका धातुमा एको एका र एकी जोडिन्छ। यसमा प्लस जुन कालको क्रिया अघि जस्तै यो एको एकाएकीले यसले पूर्ण पक्ष जनाइहाल्यो, यसले पूर्ण जनाउँछ। अब कुन कालको पूर्ण पक्ष? यो पनि तीनवटै कालमा हुने कुरा हो, पूर्ण भूत, पूर्ण वर्तमान, पूर्ण भविष्य। त्यसैले अब एको एकाएकी भन्दा पछाडि मानौ यो थियो छ भने, थियो आयो भने पूर्ण भूत भयो। अनि एको भन्दा एको एका पछाडि त्यस्तै अब एको छ आयो भने, गएको छ आयो भने यो पूर्ण वर्तमान भयो। अनि हुनेछ आयो भने पूर्ण भविष्य भयो। यसरी एको एका र एकी भन्दा पछाडि यो जुन कालको क्रिया आउँछ त्यही कालको पूर्ण पक्ष हुन्छ। अब यो यसमा लाग्ने हेर्नुहोस्, एको भनेको एक वचनमा लाग्ने हो, एका भनेको बहुवचनमा लाग्ने हो। एक वचन पुलिङ्गी, यसमा बहुवचन, र एकी भनेको एक वचन स्त्रीलिङ्गमा लाग्छ, त्यो ख्याल गर्नु होला। अब अज्ञात पक्ष भन्ने बित्तिकै अब अज्ञातमा के छ त यहाँले ख्याल गर्नु होला भाइ बहिनीहरू। अज्ञात भन्ने बित्तिकै शब्द बुझिन्छ, यही शब्दको अर्थबाट बुझिन्छ कि अज्ञात। ज्ञात भनेको थाहा छ, थाहा, जानकारी। अज्ञात भनेको ज्ञात नभएको, थाहा नभएको, कुनै पनि काम पहिल्यै भइसकेको, बितेकै समयमा भएको तर थाहा नभएको, थाहा नभएको, बितेकै समयमा भएको तर थाहा नभएको, पछि आएर मात्रै जानकारी भएको अवस्था, त्यो बुझाउँछ भने त्यसलाई के भनिन्छ त? अज्ञात पक्ष भनेर भनिन्छ। यो अज्ञात भन्ने बित्तिकै बितेको समयमा मात्रै हुने हुनाले अब यो अज्ञात भूतकालमा मात्रै हुन्छ भाइ बहिनीहरू। अघि हामीले यी तीनवटा पक्षहरू तीनवटै कालमा हुन्छन् भनेर पढ्यौं, 3 तिया 9 वटा पक्ष हामीले पढिसक्यौं। अब यो अज्ञात पक्ष चाहिँ केमा हुन्छ? अज्ञात पक्ष चाहिँ केमा हुन्छ? अज्ञात पक्ष चाहिँ केमा हुन्छ त? यो भूतकालमा मात्रै हुन्छ। त्यसैले अज्ञात पक्ष अब कसरी बनाउने त? यो यसमा एछका रूपहरू लाग्छन्। यसमा भाइ बहिनीहरूले ख्याल गर्नुहोस्, एछका रूपहरू लाग्छन्। मैले यहाँनिर अलिकति यो मेटेँ किनकि यहाँ यो अज्ञात पक्षलाई म यो ठ्याक्कै यसै अनुसार तल लेख्ने छु। कसरी कुनसँग लाग्छ भन्ने कुरा माथि लेखेकै आधार